तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। गोर्खा पुगेर प्रचण्डले भने सिट बाँडफाँड जटिल छैन, केही दिनमै टुङ्गिन्छ। प्रचण्डले भने जहाँ जाँदा पनि गोर्खाकै उदाहरण दिएको पाउँछु। गिरी जिल्लामै गठबन्धन गरेर चुनाव जित्नेमा देउबा ढुक्क, खगराज अधिकारलाई मुख्यमन्त्रीको आश्वासन। माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव, 21 सदस्यीय पदाधिकारी महासचिवमा वर्षमान पुन र जनार्दन शर्माको विकल्प खोजिँदै। माओवादीकै नेतृत्वमा समाजवादी क्रान्ति अगाडि बढ्ने प्रचण्डको दावी, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन वामपन्थी एक हुनुपर्छ। गठबन्धन विरुद्ध नेकपा एमाले एक्लै लड्छ, चुनावपछि सरकार बनाउँछ केपी शर्मा ओली। चुनावमा नेकपा एमाले बहुमत ल्याउँछ, जनपछि घोषणापत्र तयार गर्दैछौँ। प्रदेशसभा र प्रतिसभा निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने योगेश भट्टराईको पनि ठकुवा। नागरिकता विधेयक बहुमतले पारित भएपछि राष्ट्रपति भण्डारी दोधारमा, अन्तत जसरी पनि पास हुने भयो नागरिकता विधेयक। रामेछापमा नेकपा एमाले निकट, एमालेमा टिकट लिन दर्जनको दौड, कैलाश र माधवको टक्कर। गोकुल बासकोटाले दिए प्रचण्डलाई यस्तो चेतावनी, हुती नभएकाहरू कम्युनिस्ट भन्दै हिँड्छन् तर काङ्ग्रेसको पुच्छर बनेर हिँडेका छन्। काङ्ग्रेसको खुट्टा ढोक्दै गठबन्धन गरे नेकपा एमालेलाई, तर पनि हराउन कसैले सक्दैन। नेकपा एकीकृत समाजवादीले नैतिक आचरण राम्रो भएको, जनतालाई लोकप्रियलाई उम्मेद्वार बनाउने घोषणा, चुनावको मिति घोषणा भएकै दिनदेखि संसदको कार्यकाल सकिनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर। र नेकपा एमाले अध्यक्ष ओलीको दम्म र अहंकार अझै पनि मेटिएन, अझै पनि बहुमत ल्याउने ठकुवा। उता माधव कुमार नेपाल मर्नु कि बाँच्नु, झलनाथ खनाल सहितका शीर्ष नेताहरूले गर्न थाले पार्टीमा विद्रोह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै के भन्न चाहनुहुन्छ, तपाईँको लाएको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रमलाई बोल्दै महामन्त्री शर्माले तिनै तहको सरकार हुँदा काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद विषय भएको बताएका हुन्। फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले यथाशीघ्र साझा ढङ्गले सोच्नु पर्ने बताएका छन्। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्जरी डाँडाका नागरिकहरूको जायज मागको पनि राज्यले तत्काल सम्बोधन गर्नुपर्ने माग गरेका छन्। शासनहरू बदलिन्छन्, राज्य संस्थाबाट हामी गणतन्त्रमा पुग्यौँ, यो दलको शासनबाट त्यो दलको सुशासनमा पुग्यौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरूमा जिम्मेवारीमा। तीन तहको सरकार रहँदा पनि बिहान र साँझको गरेर दुई खेपको फोहोर उठाउन नसक्ने अवस्था आउनु लज्जास्पद कुरा हो, शर्माले व्यङ्ग्य गर्दै भनेका छन्। मैले अपिल गर्ने पर्छ, भन्ने पर्छ, बिहान साँझ दुवै छाकको फोहोर उठाउन नसक्ने अवस्था, तीन तहको सरकार चलिरहेको छ तर हप्तोसम्म फोहोर उठाउन नसक्ने अवस्था देखाएर लज्जास्पद विषय बनाइरहेका छन्, यसलाई तत्काल अन्त्य गर्नुपर्छ, उनको भनाइ छ। दर्शक महानुभाव, त्यसै गरी साउन 15 गते नागरिक ऐन संशोधनका संशोधनमा पेश भएको विधेयक प्रमाणीकरणका लागि आफू समक्ष आएपछि विभिन्न पक्षसँग परामर्श छलफलमा व्यस्त बनेकी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेपछि पनि त्यसलाई निरन्तरता दिएकी छिन्। राष्ट्रपति भण्डारीले आइतबार पुनर्विचारका लागि संसदमा फिर्ता पठाएको विधेयक बिहिबार हिजो संसदले जस्ताको त्यस्तै पारित गरेको छ। राष्ट्रपतिको सुझावलाई व्यवस्था गर्दै सरकार र संसदले विधेयक जस्ताको त्यस्तै पारित गरेपछि राज्यको उच्च तहमा
टसलको स्थिति पैदा भएको छ। प्रतिपक्षी दल नेकपा एमालेको सुझाव अनुसार विधेयक फिर्ता गरेको भन्दै पाँच दलीय सत्तारूढ गठबन्धन उनीप्रति अनुदार देखिएका छन्। संवैधानिक राष्ट्रपतिको कदमलाई सरकार र सत्तापक्षीय दलहरूले सहज रूपमा नलिँदै विधेयकलाई जस्ताको त्यस्तै पारित गरेर जवाब दिएका छन्। आफूलै जवाब दिने नियतका साथ विधेयक पुनः प्रमाणीकरणका लागि आफू समक्ष आउने भएपछि राष्ट्रपति भण्डारीले कानुन संविधानका जानकार विभिन्न क्षेत्रका परिचित व्यक्तिहरूलाई बोलाएर छलफल जारी राखे छिन्। त्यसै क्रममा बिहिबार संसदमा नागरिकता विधेयकमाथि छलफल चलिरहँदा भण्डारीले राष्ट्रपति कार्यालयमा कानुन र पत्रकारिता क्षेत्रका व्यक्तिसँग छलफल गरेकी छन्। सरकारको टसलका कारण भण्डारीले खिन्नता अनुभूति गरेको सहभागीहरूले जानकारी दिएका छन्। पछिल्ला राजनीतिक घटनाक्रमबाट दिक्की एकी भण्डारी ठुला विषयमा खेलेको भूमिकाप्रति पनि असन्तुष्ट जनाएका छन्। राष्ट्रपति भण्डारीले आफूले देशका लागि राम्रो गर्न खोज्दा खोज्दै पनि सफल हुन नसकेको भन्दै पद नै त्याग्नेसम्मको सोच आउने गरेको सहभागीसँग बताएका छन्। उनले भने देशको हालत देख्यो अहिले कहीँ राजीनामा देऊ जस्तो लाग्छ। बिहिबार शीतल निवास पुगेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नागरिकता विधेयकमा सरकार र दलहरूले खराब रवैया अपनाएको भन्दै भण्डारीलाई पद त्याग गरेर त्यसप्रति विद्रोह गर्न सुझाव दिएका छन्। अब विधेयक प्रमाणीकरणका लागि आउँदा 15 दिनभित्र निर्णय गर्नुपर्ने संवैधानिक बाध्यता रहेकाले त्यसै बेला राजीनामा दिन भण्डारीले राय दिएका हुन्। अर्का वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले संसद र सरकारले राष्ट्रपति जस्तो पदलाई अवमूल्यन गरेको धारणा राखेका छन्। राष्ट्रपतिको विधेयक फिर्ता गर्ने निर्णयलाई समर्थन गरेका आचार्यले भने राष्ट्रपतिको पहिचान र मर्यादा पनि राखिएन। राष्ट्रपतिले उठाएका सुझावहरूलाई संसदले गम्भीरतापूर्वक लिएर छलफल गर्नुपर्थ्यो, विधेयकलाई सुधार गर्नुपर्थ्यो। वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठले राष्ट्रपति समक्ष संविधान नै काम नलाग्ने भन्दै कठोर टिप्पणी गरेका छन्। उनले देश संवैधानिक मुठभेडतर्फ जान लागेको भन्दै राजा ज्ञानराल जस्तै असहज परिस्थितिको सामना राष्ट्रपतिले गर्नुपर्ने अवस्था आउन लागेको चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आफ्नो पार्टीले आगामी प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गरिरहेको बताएका छन्। पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या प्रमुख समेत रहेका सचिव भट्टराईले सङ्घ प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरेको बताएका हुन्। आज शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनका लागि आफ्नो पार्टीले जनताको आकाङ्क्षा अनुरूपको घोषणा पत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसका लागि पार्टीका सबै विभागहरूले विज्ञहरूसँग छलफल गरेर सो घोषणा पत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको पनि सचिव योगेश भट्टराईको भनाइ छ। उनले पार्टीले तयार पार्ने चुनावी घोषणा पत्र मुलुकमा विद्यमान आजको चुनौतीहरूलाई सामना गर्न सक्ने, जनअपेक्षा र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुने पनि बताएका छन्। सचिव भट्टराईले भने नेकपा एमाले जोसँग विगतमा सरकार सञ्चालन गरिसकेको अनुभव छ र आउने दिनमा पनि नेकपा एमाले बहुमत ल्याएर प्रदेश र सङ्घको सरकार सञ्चालन गर्ने त्यो आकाङ्क्षाका साथ हामी चुनावमा जाँदैछौँ। त्यसो हुँदा हाम्रो घोषणा पत्र बढी व्यवहारिक, बढी उपयोगी गर्न सकिने, अनावश्यक पपुलारिटीको हिसाबले होइन, एउटा राजनीतिक दलको हिसाबले भोलि गर्न सक्ने मुद्दाहरूमा केन्द्रित हुँदै, व्यावहारिक मुद्दाहरूमा केन्द्रित हुँदै विश्वसनीयता नगुमाउँदै अगाडि बढेको भट्टराईले बताएका छन्। दर्शक महानुभाव, त्यसै गरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सबै खाले गठबन्धन विरुद्ध एमाले एक्लै लड्ने बताएका छन्। गृहनगर दमकमा आज शुक्रबार स्वतन्त्र मजदुर सङ्गठनको सम्मेलनलाई सम्बोधन गर्दै उनले जतिसुकै गठबन्धन बने पनि जनताले विश्वास नगर्ने ठकुवा गरेका छन्। नेताहरूको गठबन्धनलाई आगामी निर्वाचनमा जनताले ठेगान लगाउने दावी गरेका अध्यक्ष ओलीले देखिएका गठबन्धनमा जनता सहभागी नभएकाले उनीहरू पराजित हुने दावी गरेका हुन्। सरकारले प्रतिनिधिसभा र प्रदेशसभा सदस्य निर्वाचन आउँदो चार मङ्सिरमा गर्ने निर्णय गरेपछि गृह जिल्ला झापा पुगेका अध्यक्ष ओलीले चुनावपछि एमालेको सरकार बन्ने दावी गरेका छन्। जनताले भ्रष्ट नेताहरूको गठबन्धनलाई पराजित गर्ने र नेकपा एमालेलाई बहुमत दिने बताउँदै ओलीले चुनावपछि नेकपा एमालेकी सरकार बन्नेमा ढुक्क रहेको उनको भनाइ छ। साथै ओलीले एमालेलाई हराउन नसक्ने भएपछि 8 वा 10 दलीय गठबन्धन गर्न लागेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। एमाले हराउन गठबन्धन ठुलो पार्दै लगिए पनि केही फरक नपर्ने उनको भनाइ छ। जस्तोसुकै साँडकाट र गठबन्धन गरे पनि मङ्सिर 4 गतेको चुनावमा एमाले एक्लै बहुमत ल्याउँछ, ओलीले ठकुवा गर्दै टेबल ठटाउँदै भने। दर्शक महानुभाव, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन बीचमा पहिले प्रतिनिधि सभाको सिट बाँडफाँड हुने बताएका छन्।
नेपाल जेसिसको कार्यक्रममा गोरखा पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले यस्तो कुरा बताएका हुन्। उनले प्रतिनिधिसभाको सिट बाँडफाँड भएपछि मात्र प्रदेशसभाको हुने बताएका छन्। दाहालले पाँचदलीय सत्तारूढ गठबन्धनले सिट बाँडफाँडको कुरा केही समयमा टुङ्गो पुर्याउने दावी गरेका छन्। उनले स्थानीय तह झैँ यसपटक पनि हतार नहुने उनको भनाइ छ। मङ्सिर 4 गते हुने निर्वाचनमा सबै पार्टीलाई न्यायोचित हुने गरी सिट बाँडफाँड हुने उनको तर्क रहेको छ। उनले डाबाबु भट्टराई अहिले माओवादी केन्द्रको निर्वाचन चिन्हमा लड्ने र निर्वाचनपछि मात्रै पार्टी एकताका बारेमा छलफल हुने जानकारी दिएका छन्। अहिले नै बाबुराम भट्टराईसँग पार्टी एकता नहुने उनले स्पष्ट पार्दै एउटा बलियो समाजवादी केन्द्र बनाउने छलफलबारे पनि अगाडि बढेको उनले उल्लेख गरेका छन्। उनले अहिलेको कहाँबाट लड्ने भन्ने बारे केही कुराकानी नभएको भन्दै मिलेर निर्वाचनमा जाने कुरा मात्रै भएको दावी गरेका हुन्।